सम्मानित अदालतमा योग्य जाँदै छ फेरि सबै कुरा अनुसन्धानको प्रक्रिया पूरा गराएर नेपाल प्रहरीले भोलि जिल्ला अदालतमा मुद्दा किनारा लगाउने प्रयत्न गर्नुपर्छ भन्ने पक्षमा म छु त्यो खाना सबै मैले आज बिहान कुरा गरेँ म बुटोलमा छु ऋषिजी भन्नुभयो मैले वास्तविकता के हो त्यहाँ रविजीले असुरक्षित महसुस गरिरहनु भएको छ भन्दाखेरि होइन ऋषिजी त्यस्तो कुनै समस्या छैन मैले हिजो भेटेको छु भनेर उहाँले मलाई भन्नुभयो त्यही रियाई गर्नको लागि रियाई हुनुपर्छ रविजी भनेर जुन किसिमको बहस भइरहेको छ म भन्छु अब रविजी अदालतबाट रियाई हुन्छ सैनी आत्महत्या प्रकरण रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ र हामी सबैको एउटा शुभकामना सद्भाव छ सहयोग छ समर्थन छ रविजी निर्दोष भएर भोलि अदालतबाट रिहा हुने कुरामा हामी आशावादी पनि छौँ विश्वास पनि व्यक्त गर्न चाहन्छौँ किन भन्दाखेरि यहाँ दिग्गज कलाकारहरू हुनुहुन्छ हामी सञ्चारकर्मी विधिमा कानुनी राज्यमा लोकतन्त्रमा र स्वतन्त्र प्रेसको पक्षपाती हौँ र हामीलाई अदालतप्रति पूर्ण भरोसा छ विश्वास छ नेपालका न्यायमूर्तिहरूले जस्तो सुकै परिस्थितिमा पनि सत्यको पक्षमा न्याय दिएका छन् र मलाई विश्वास छ मलाई न्यायप्रति विश्वास पनि छ किन भन्दाखेरि हाम्रो देशमा न्याय कसैको प्रभावमा अगाडि बढ्दैन न्यायले देखेको कुरा वास्तविकता सत्य तथ्य र समय र परिस्थिति र आजको जुन किसिमको आवश्यकता र तपाईँहरू सबैलाई थाहा छ रविजीको बारेमा अथवा कर्णजीको बारेमा अथवा अस्मिताको बारेमा जसरी उहाँहरू तिनजना हिरासतमा हुनुहुन्छ भोलि सम्मानित अदालतमा यो केस जाँदैछ फेरि सबै कुरा अनुसन्धानको प्रक्रिया पुरा गराएर नेपाल प्रहरीले भोलि जिल्ला अदालतमा मुद्दा किनारा लगाउने प्रयत्न गर्नुपर्छ भन्ने पक्षमा म छु म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई नेपाल प्रहरीलाई सबैलाई तपाईँहरूप्रति हाम्रो सद्भाव छ हाम्रो नेपाल प्रहरीप्रति पनि अविश्वास छैन हाम्रो सर्वोच्च अदालतप्रति पनि अविश्वास छैन किन भन्दाखेरि एउटा प्रक्रियामा यो कुरा अगाडि बढिसकेको छ अदालतमा यो मुद्दा दायर भइसकेको छलफल भइसकेको छ त्यसैले न्यायमूर्तिहरूले सत्यको पक्षमा न्यायको पक्षमा र एउटा व्यक्तिलाई मलाई लाग्छ समग्र हामी सञ्चारकर्मीले आज एउटा प्रार्थना गरौँ रविजीलाई रियाई गर्नको लागि रियाई हुनुपर्छ रविजी भनेर जुन किसिमको बहस भइरहेको छ म भन्छु अब रविजी अदालतबाट रियाई हुनुपर्छ अदालतले मलाई निर्दोष साबित गर्न सक्यो भने र सक्छ र मलाई विश्वास छ हाम्रो देशमा कानुनी राज्यको पूर्ण रूपमा प्रतिभूति छ स्वतन्त्र प्रेसको पक्षमा हामी सबै भएको कारणले गर्दाखेरि अब यो मुद्दा अन्तिम चरणमा पुगिसकेको छ मैले हरेक पक्षसँग कुरा गरेको छु सर्वेन्द्र खनाल सबै मैले आज बिहान कुरा गरेँ म बुटोलमा छु ऋषिजी भन्नुभयो मैले वास्तविकता के हो त्यहाँ रविजीले असुरक्षित महसुस गरिरहनु भएको छ भन्दाखेरि होइन ऋषिजी त्यस्तो कुनै समस्या छैन मैले हिजो भेटेको छु भनेर उहाँले मलाई भन्नुभएको छ मैले सबै पक्षसँग कुरा गरेको छु देशका सबै गण्यमान्य व्यक्तित्वसँग पनि कुरा गर्दाखेरि उहाँहरू सबैको भनाइ के छ भन्दाखेरि यसमा रविजीले अदालतबाट क्लिन चिट पाओस् भन्ने सबैको शुभकामना सद्भाव र माया स्नेह प्रेम छ त्यसैले आजको यो पत्रकार सम्मेलनमा हामी धेरै कुरा बोल्न चाहदैनौँ म एउटा सञ्चारकर्मीको नाताले रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले यहाँ उपस्थित हुनुभएका सबै पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु मेरो बारेमा पनि धेरै किसिमको समाचारहरू आएको छ ऋषि किन चितवन नगएको भरतपुर नगएको रविलाई किन साथ नदिएको भनेर म भन्न चाहन्छु रविजीलाई पक्रेको भोलिपल्टै यही रिपोर्टर्स क्लब नेपालमा पहिलो अन्तर्वार्ता दिने पत्रकार म हुँ हेर्नुहोस् युट्युबमा गएर मैले त्यतिखेर भनेको छु स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्छ र त्यतिखेर कसैको दबाबमा कसैलाई समात्न पाइँदैन भनेर मैले भनेको छु आज पनि म भन्छु यो न्यायालयको कुरामा म अहिले नै तपाईँलाई न्यायालयप्रति अविश्वास व्यक्त गरेर अथवा तपाईँको अहिले हामीले एउटा विधि र प्रक्रियालाई आत्मसात गर्ने हामी चाहिँ एउटा देशको सचेत नागरिकले सचेत सञ्चारकर्मीले यो मुद्दामा चाहिँ छिनोफानो अहिले मैले गरेर पनि हुँदैन अदालतले गर्ने हो त्यसैले ऋषि धमला किन भरतपुर नगएको भनेर जसरी तपाईँले प्रश्न गर्नुभएको छ म रविजीको पक्षमा छु रविजीलाई रियाई गर्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु तर
प्रक्रिया र विधि सम्मत रूपमा रियाई हुन्छ कानुनी राज्य छ हाम्रो देशमा विधिको शासन छ म न्यायमूर्ति प्रति पूर्ण सम्मान गर्दै भोलि यदि यो मुद्दा किनारा लाग्यो नेपाल परिले सबै अनुसन्धान सक्यो भने भोलि रवि जीको रियाईको लागि हामी सबैले कामना गरौ शुभकामना दिऊ सदा व्यक्त गरौ र तपाईहरुलाई पनि आग्रह गर्न चाहन्छु हाम्रो देशमा सडकबाट सुनसै सडकबाट म आग्रह गर्न चाहन्छु म 63 सालको जनआन्दोलनमा सबैभन्दा बढी नेतृत्वदायी भूमिकामा रहेर काम गरेको मान्छु संसारका मित्र नाताले यही रिपोर्टर्स र नेपालको गणतन्त्रको लागि लोकतन्त्रको लागि विधिको शासनलाई कानून रचेको लागि प्रयास गर्ने ठाउँ यही हो यहाँ दीपक राज गिरी हुनुहुन्छ त्यतिखेर कलाकारहरूलाई ल्याएर मैले सबैलाई थाहा छ त्यसैले गर्दाखेरि सबै कलाकारहरूलाई यहाँ निखिल उग्रेजीलाई थाहा छ र मेरो सुपर परिचित हाम्रो लोकप्रिय नायक मैले जाने हुँदा अस्ति पनि भरतपुर गएर आउनुभयो रविजीको पक्षमा वकालत गरिरहनु भएको छ सबैलाई मेरो आग्रह छ किन भन्दाखेरि हामी ऋषि धमला हाम्रो टिम भोलि भरतपुर जान तयार छ रविजीलाई समर्थन गर्छौँ हामी सहयोग गर्छौँ ऋषिजी एउटा क्वेसन तपाईँको नजरमा रवि नाम छाने दोषी हो कि होइन त्यो क्लियर कुरा किन बोल्नुहुन्छ मैले सुन्नुहोस् क्लियर कुरा मैले बोलिसकेँ निर्दोष भएर अदालतले न्याय गरोस् भन्दा यहाँभन्दा अरू कुरा के भन्ने मैले र अदालतमा पुगेँ मुद्दामा राम्रो काम गर्दैमा उसले चाहिँ अन्याय गरेको हो भने उसले होइन सुन्नुहोस् न जसले गलत काम गर्नुपर्छ त्यसलाई दण्डित गर्नुपर्छ राम्रो काम गर्ने न्याय दिनुपर्छ जो सुक्यो होस् तपाईँले बहस गर्नुभएको हाम्रो श्रेष्ठसँग गर्दा पनि तपाईँ कसको पक्षमा भने क्लियर देखेन होइन सुन्नुहोस् मेरो के हो भने सुन्नुहोस् सञ्चारकर्मी कसैको पक्षमा देखिँदैन ऊ व्यवसायिक पत्रकार हो ऊ स्वतन्त्र हो व्यवसायिक पत्रकार भए पनि दोषीले न्याय पाउनु पर्छ पर्दैन त्यो कुरा चाहिँ दोषीले न्याय पाउने होइन निर्दोषीले न्याय पाउने हो दोषीले त दण्डित हुने हो दण्डित हुने हो त्यस्तो दण्डित हुनुपर्छ दोषी के हो दोषी दण्डित हुनुपर्छ फुलुङ इन्डिजिनस टेलिभिजनमा बस्दैछु आज चाहिँ युट्युब च्यानलबाट यहाँ उपस्थित भएको छु र विशेष गरी रविमय देश भनेको छ र हामी चितवन जाँदाखेरि युट्युबरलाई युट्युबे भनेर गाली गरियो र आज पनि म्याक्सिमम मलाई जहाँसम्म लाग्छ 80% युट्युबको साथी राम्रो भएको छ अब तपाईँ एउटा वरिष्ठ पत्रकारको नाताले युट्युबेहरूलाई आज तपाईँहरू जे जे बोल्नु भएको छ सत्य तथ्य बाहिर यो सम्प्रेषण गर्दै गर्दाखेरि युट्युबी भनेर सम्बोधन गर्नुहुन्छ एउटा भटुवा भनेर सम्बोधन गर्नुहुन्छ या पत्रकार मार्फत चाहिँ यो न्युज बाहिरिरहेको छ जनतालाई सुसूचित गरिरहेको छ रवि लामिछानेको विषयमा भनेर चाहिँ तपाईँ भन्नुहुन्छ प्रष्ट रूपमा पार्टिनुहोस् अब युट्युबको प्रभाव सोसल मिडियाको प्रभाव अत्यन्तै प्रभावकारी भएको छ त्यसैले म तपाईँहरू सबैलाई सञ्चारकर्मी हुन्छु तपाईँहरू सबै पत्रकार हो किनभने पत्रकारले रिपोर्टिङ गर्छ क्यामेरा पनि चलाउँछ सबै काम गर्छ विश्वमा हेर्नुहोस् सिएनएनमा बिबिसीमा आजतकमा अथवा जुनसुकै सञ्चार माध्यममा काम गर्ने मान्छेहरू पनि क्यामेराम्यान पनि रिपोर्टर हो रिपोर्टर पनि क्यामेराम्यान हो त्यो अबको टेक्नोलोजी भनेको यति पोख्त भइसक्यो कि त्यसैले सबै कुरा जानेको बुझेको अहिलेको यो पुस्ता तपाईँहरू जस्तो जुन किसिमको विज्ञान र प्रविधिको पहुँच सोसल मिडियामा आज हाम्रो घर घरमा पुगेको छ हात हातमा पुगेको छ यसलाई हामीले चाहिँ युट्युबै भनेर सम्बोधन गर्नु हुँदैन त्यो गलत तपाईँहरू सञ्चारकर्मी हो तपाईँहरू सशक्त सञ्चार माध्यम है र आज हाम्रो देशको सचेत जनताको मन जित्न सफल भएको सञ्चार माध्यम हो त्यसैले तपाईँहरूप्रति मेरो सम्मान छ तपाईँहरूप्रति मेरो आदर छ तर यसलाई संस्थागत गरौँ भन्ने मेरो अनुरोध छ अब तपाईँहरू एक हुनुहोस् एउटा राम्रो अर्गनाइजेसन खोल्नुहोस् त्यसलाई संस्थागत रूपमा दर्ता गराउनुहोस् विधिमा जानुहोस् प्रक्रियामा जानुहोस् र नेपालको सबैभन्दा शक्तिशाली सञ्चार माध्यम बन्नुहोस् तपाईँहरू शक्तिशाली सञ्चार माध्यम बन्नुहोस् सामूहिक रूपमा एकीबद्धता जनाउनुहोस् र एक हुनुहोस् मेरो तपाईँहरू सबैलाई आग्रह छ तपाईँहरू एक भएर आउनुपर्छ तपाईँहरू एक हुनुभयो भने तपाईँहरू सबै चाहिँ एक आपसमा व्यवसायमा तपाईँको प्रतिस्पर्धा होला तर तपाईँहरूलाई अन्याय पर्दाखेरि सबै एक हुनुपर्छ सबै सबैले एकै साथ आवाज उठाउनुपर्छ त्यसैले युट्युब पत्रकार भनेर भन्दा पनि म तपाईँहरूलाई सञ्चारकर्मी भएर सम्बोधन गर्न चाहन्छु तपाईँहरू जसरी घाममा जानुहुन्छ झरी पानी बादल घाम केही नभनिकन रिपोर्टिङ गर्नुहुन्छ रात दिन नभनिकन रिपोर्टिङ गर्नुहुन्छ 24 घन्टा तपाईँहरू काम गर्नुहुन्छ ल्याएर हामीलाई राम्रो खुराक पस्किरहनु भएको छ त्यसैले तपाईँहरूप्रति मेरो सम्मान छ आज म एउटा सङ्कल्प गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु र नवीन शर्माजी मेरो अत्यन्त मेरो साथी त्यसरी मैले निर्मल शर्मा मेरो अत्यन्त मिल्ने साथी अब निर्मलजी रमेश होइन निर्मल शर्माप्रति मेरो ठुलो सम्मान छ उहाँको कारणले आज हामीले यहाँ एउटा अन्तर्क्रिया गऱ्यौँ
और हमें सुबह जी संग मेरे जनता दल पांच दिन कार्यक्रम रवि जी निश्चित से बहस कर